समय र परिवेशमा हरेक दिन फरक नयाँ विषयवस्तुमाथि कुराकानी छलफल संवाद गर्दै आइरहेका छौं र आजको समय र परिवेशमा पनि महत्वपूर्ण विषयमा कुरा गर्दैछौं र यो कुराकानी रेडियोमा प्रत्यक्ष सुन्न सकिन्छ र मैले केही घण्टा पछाडि युट्युबमा पनि हाल्नेछु। तपाईले रेडियो शालिग्रामको पर्सनल युट्युब च्यानलबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा नेपाल निजामती कर्मचारी युनियन संघका केन्द्रीय सदस्य शिव शर्मा अधिकारीज्यूसँग समग्र कर्मचारीहरूको निजामती कर्मचारीहरूको अवस्था के छ यही विषयमा कुराकानी गर्दैछौं र नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशी केन्द्रीय सदस्यमा मनोनित भइसकेपछि उहाँले जो बधाई तथा स्वागत र थप अपेक्षा पनि गर्नुभएको छ के अपेक्षा गर्नुभएको छ र समग्र पर्वतमा अनि उहाँसँग केन्द्रीयमा पनि एउटा सदस्य भइसके पछाडि केन्द्रमा निजामती कर्मचारीहरूलाई थप समृद्ध बनाउनको लागि के प्रयास हुँदैछ यी विषयमा कुराकानी गर्नेछु मैले। र अर्को पक्षमा कुराकानी गरौं। उहाँ यस रेडियो शालिग्रामका उपाध्यक्ष पनि हुनुहुन्छ, स्थापना कालदेखि अग्रसर व्यक्ति, रेडियो शालिग्राम संरक्षक व्यक्ति पनि हुनुहुन्छ र आज उहाँको जन्मदिन पनि परेको छ। एउटा मैले उपहार दिए जस्तो भयो, मलाई थाहा थिएन। र दाइ यहाँलाई रेडियो शालिग्राममा स्वागत सँगसँगै ह्यापी बर्थडे टु सबैभन्दा पहिला हाम्रो तर्फबाट। थ्यांक यू रामकृष्ण भाइ। आराम हुनुहुन्छ? एकदम आराम छु। कुराकानी अगाडि बढाइहालौं। नेपाल निजामती कर्मचारी युनियनको अवस्था के छ पहिला केन्द्रमा जाउँ। अब राष्ट्रिय स्तरको विशेष सन्दर्भलाई तपाईले उठान गर्नुभयो, यसको लागि यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। हजुर। अब नेपाल निजामती कर्मचारी युनियन संघ भनेको नेपाली कांग्रेसको शुभेच्छुक संस्था हो। अब यो कांग्रेस बलियो भइरहँदा यो संस्था पनि बलियो हुन्छ, जहाँनेर कांग्रेस कमजोरी हुन्छ यो संस्था पनि कमजोरी हुन्छ। यो संस्था बलियो भएर कुनै त्यति धेरै महत्त्व राख्दैन। यो संस्थाको चाहिँ माओ पार्टी कांग्रेस बलियो हुनुपर्छ भनेर नेपाल निजामती कर्मचारी युनियन संघको प्रमुख मुद्दा रहेको छ। पछिल्लो अवस्थामा आधिकारिक ट्रेड युनियनको चुनावको अवस्थालाई हेर्नुहुन्छ भने 15 गते नेपाल सरकारले चाहिँ देशव्यापी रूपमा लोकप्रिय एकदम छताछुल्ला किसिमको लोकप्रिय बजेट जस्तो ल्यायो। सारा चाहिँ पब्लिकदेखि लिएर कर्मचारीहरूमा केही चाहिँ अब चाहिँ केही गर्न खोजेको हो कि सरकारले भन्ने त्यस्तो चाहिँ अप्रत्याशित रूपको तलब बढाइ पनि भयो। त्यसपछि 19 गते चाहिँ 3-4 पटकसम्म रोकिएर भएको चुनाव, हामीले त त्यसलाई भन्छौं कालो दिनको संज्ञा नेपाल निजामती कर्मचारी युनियन त्यो यो नियोजित तरिकाको चुनाव थियो। चाहे पनि नचाहे पनि यो कर्मचारी युनियन संघ भनेको एउटा लोकतान्त्रिक संस्था भएका कारणले मुलुकमा हार्ने र जित्नेको कुनै त्यस्तो ठूलो महत्त्व त्यसले राख्दैन। संस्था बच्नुपर्छ भने आधिकारिक ट्रेड युनियनको अवस्थालाई यहाँसम्म ल्याउनमा कर्मचारी युनियन संघकै अत्यन्त ठूलो हात छ। संगठन, राष्ट्रिय कर्मचारी संगठन उहाँहरूको भन्दा पनि यो ट्रेड युनियन जीवित राख्नुपर्छ भन्ने एउटा चाहिँ आवाज बोकेर चाहिँ हिँडेको युनियन संघ हो। त्यसैले युनियनले हार्छ, हार्ने पनि कुनै ठूलो कुरो होइन, तर त्यो आधिकारिक ट्रेड युनियन जीवित रहोस्, जसले जिते पनि त्यो संस्था जीवित रहोस् भन्ने एउटा अभिलाषाका साथ युनियन संघ चुनावमा होमियो। हुँदा त्यो परिस्थिति युनियन संघको उसमा उसको चाहिँ जुन हुनुपर्ने हो नि त्यो परिस्थिति युनियन संघले जित्ने परिस्थिति सरकारका कारणले थिएन। एउटा अर्को कुरो पनि के हो भन्नुहुन्छ भने यो निजामती कर्मचारीहरू लगभग कस्तो कस्तो कुरो हुन्छ भने यो सरकारमा भर पर्ने कुराहरू, जुन पार्टीको सरकार हुन्छ त्यही पार्टीको शुभेच्छुक संस्थाको केही न केही हालिमोलीहरू चलेको अवस्था हुन्छ। त्यो बेलामा कांग्रेस सत्ताभन्दा बाहिर भएका कारणले पनि केही हाम्रा कर्मचारीहरू पनि हाम्रो ठाउँमा राख्न सकिएन। चोरीको अवस्था भयो, कब्जाको अवस्था भयो, अन्य पार्टीहरू जति खटे हाम्रो कांग्रेस पार्टीले त्यसलाई त्यति धेरै महत्त्व नदिएको हो कि भन्ने कुरा हाम्रा डेमोक्रेट लाइनका कर्मचारीहरूले तपाईलाई थोरै रोके। तपाईहरू एउटा सरकारी सेवामा जनताको सेवाको लागि समर्पित व्यक्ति, कांग्रेसको निजामती छ हैन, एउटा विचार बोकेको कांग्रेसको विचार बोकेको निजामती भयो, एमालेको त्यस्तै छ, माओवादीको त्यस्तै छ, सबैका विभिन्न संगठन हुँदा त हामी सेवाग्राहीता मारमा परिने भएन र? अत्यन्त सान्दर्भिक कुरा गर्नु हो। यो मुलुकमा 2047 सालमै 47 सालदेखि नै यस्तो रोग पस्यो, यो नहुन पर्ने थियो, दुर्भाग्य हो। यी सबै कुरालाई काट्नका लागि नेपाल सरकारले पनि प्रयास गरेको छ र सबै पार्टीका जुन शुभेच्छुक संस्थाहरू छन् तिनीहरूको पनि के छ भने लगभग कुरो के छ भने ठिकै छ। हाम्रा आफ्ना संगठन यो अदृश्य तरिकाले राखौं, देखिने संस्था भनेको आधिकारिक ट्रेड युनियनमा हामी हुमिम भनेर सबै ती शुभेच्छुक संस्थाहरूबाट यो एकमत भएर आधिकारिक ट्रेड युनियनको जन्म गराइएको हो। यो दक्षिण एसियामै एउटा नमुनाको हिसाबले आएको छ। नेपालमा यो कुन तरिकाले जान्छ, कसरी फस्टाउँछ, यसलाई हेर्ने दृष्टिकोण 2-3 थरी छ। हेर्नुहोस्, अब
यसमा नन ग्याजुटेड कर्मचारीहरूको संस्था अधिकृतसम्म अब त कार्यालय सहयोगीदेखि लिएर खर्दार मुखिया सुब्बा शाखा अधिकृतसम्म यसलाई गरिएको छ। त्यसपछि उपसचिवदेखि लिएर सहसचिव फर्स्ट क्लासहरूको यो छैन। फेरि उहाँहरूले नेपालका वरिष्ठ कर्मचारीहरूको पनि के छ भने फर्स्ट क्लास उपसचिवहरूको पनि त्यति चित्त बुझेको मैले देखेको छैन। यो आवश्यक छैन। यो दोहोरो सरकार हो। एउटा पार्टीको एउटा चाहिँ आधिकारिक सरकार छ भने फेरि कर्मचारीको अर्को सरकार हो। यो आवश्यक छैन भन्ने व्यक्तिहरू पनि यही छन्। त्यसकारणले यसलाई कता कता जोगिन नदिने हुन् कि उयो कलिलो प्रजातन्त्र भने जस्तै कलिलो आधिकारिक ट्रेड युनियन छ। जसले आज संगठनले जितेको छ, संगठनको नेतृत्वमा सबै आधिकारिक ट्रेड युनियनहरूमा त्यहाँ आबद्ध छन् भने भोलि युनियनले जित्ला। यसलाई स्वस्थ प्रतिस्पर्धाको हिसाबले अस्वस्थ नगराइकन, यसको बदनाम नगरिकन, अब यो आधिकारिक ट्रेड युनियन भनेको यस्तो हो, यो नितान्त कर्मचारीका परिवारहरूको र ती कर्मचारीका कसरी भोलिको सक्रिय लाइफ सबै चाहिँ राज्यलाई दिन्छन् अनि त्यसपछि निष्क्रिय अलिक कमजोरी लाइफ चाहिँ बिताउँदाखेरि राज्यले तिनीहरूलाई दिने के भन्ने त्यस्ता कुराहरूको मात्रै मुद्दा लिएर अन्य राजनीतिक कुरा त्याग गरेर जनताको सेवामा लागेर गर्नुपर्ने भनेपछि सरसर्ती हेर्दा एमाले कांग्रेसका सेवाग्राहीलाई साथ दिएको छैन, कांग्रेसले एमालेका सेवाग्राहीलाई, माओवादीले अन्यकालाई, यो भइरहेको छ हो? त्यस्तो हुँदैन भाइ। मलाई जहाँसम्म लाग्छ राजनीति आफ्नो हिसाबले हरेकले सचेत नागरिकले मुलुकमा राजनीति गर्नुपर्छ, विचार राख्नुपर्छ, विचार दिनुपर्छ। तर मलाई के लाग्छ, म एउटा कर्मचारी युनियन संघको केन्द्रीय कार्य समितिको नेतृत्व गरिरहेर मैले के भन्न चाहन्छु भने होला विचार आफ्ना आफ्ना होलान्। सम्बन्धित व्यक्तिहरू भेटघाटको अवस्थामा नै त्यो विचार सोही अनुसार सबैले राख्लान्। तर पनि अफिस 10 to 5 छ, जिम्मेवारी राज्यले दिएको जिम्मेवारी। कोही राष्ट्रिय कर्मचारी संगठनले त्यस्तो नाराज गरेको मैले देख्दिनँ। कर्मचारी संगठन गर्ने अफिस यहाँ पुगिसकेपछि आफ्नो जिम्मेवारी वहन गरेर त्यसपछिको टाइमलाई ती कर्मचारीले प्रयोग गरेर गर्न त मिल्छ, पाउँछ। त्यही हो ट्रेड युनियन अधिकार भनेको। त्यसकारणले अब त्यस्तो अचानकले मैले कहीँ त्यस्तो देखेको छैन। के हुन्छ भने जुनसुकै संस्थामा पनि के हुन्छ भने 2-4 जना व्यक्तिहरू अब यो होल टाइमर जस्तै खट्टी हिँड्ने व्यक्तिहरू हुनुहुन्छ, जुनसुकै जसको संस्था पनि त्यो हुन्छ। त्यसकारणले ती व्यक्तिहरू खटाई गरेका होलान्, अफिसमा फुल्ली टाइम नदिएका होलान्। ती कुराहरू एक ठाउँमा छ। तर पनि अफिसियली टाइमको विषयमा निजामतीमा आबद्ध कर्मचारीहरू त्यस्तो गरेका छन् जस्तो मलाई लाग्दैन भाइ। अब अर्को पक्षमा कुराकानी गरौँ। जो सम्भवतः समाचारहरू पनि बाहिर आएका छन्। हिजो यहाँहरूले सांसद अर्जुन जोशी केन्द्रीय सदस्यमा शेरबहादुर देउवाको माध्यमबाट मनोनित भइसक्नुभयो, चाह्यो होइन कांग्रेसले। त्यस पछाडि यहाँले एउटा बधाई शुभकामना कार्यक्रम गर्नुभएको रहेछ, समाचारमा पनि हामीले देख्यौं होइन। जस्तो कि सरसर्ती हेर्दा के छ अहिले पर्वतमा यो हाम्रो निजामती कर्मचारीमा आबद्ध व्यक्तित्वहरूको र सरकारी कार्यालयमा रहेका व्यक्तित्वहरू, तपाईको निजामती कर्मचारीमा आबद्धहरूको अवस्था के छ अहिले? यो अवस्थाको विषयमा सरदेव भाइलाई मैले चाहिँ सबै कुरो अवगत गराए जस्तो लाग्छ। अर्को कुरो यहाँले जोड दिनुभयो, अति सान्दर्भिक छ। मेरो लागि त एकदम अत्यन्त गौरवको विषय व्यक्तिगत भन्नुहुन्छ त्यो छ समस्त पर्वतवासी, समस्त धौलागिरीवासीहरू अर्जुन प्रसाद जोशी के हो र कस्तो व्यक्तित्व हो भन्ने कुरो पहिचान दिइसकेको व्यक्तित्व भएका कारणले अर्जुन प्रसाद जोशी प्राविधिक कुनै कारणवश थोरै मतले तलमाथि पर्न गएका कारणले गणितीय हिसाबमा कता कता अलिक ओझेल परेको हो कि भएको भन्ने कुरो थियो। र यहाँका व्यक्तिहरूलाई यहाँ मात्रै नभए राष्ट्रिय नेटवर्कमा भएका व्यक्तिहरूलाई त्यो कुरो सह्य भएको थिएन। पार्टी नेतृत्व गर्ने व्यक्तिले पनि यस्ता कुरा महसुस गर्दा रहेछन् भन्ने कुरो अहिले एप्रुभ भइसकेको छ। अब केही कारणले उहाँ तल पर्नुभएको थियो, उहाँको लागि ठूलो कुरो थिएन। उहाँ त 2-3 पटकसँग केन्द्रीय सदस्य अप्ठ्यारा सबै अवस्थामा मानिएको नेतृत्व पनि गरिसक्नु भएको, पर्वतवासीको त हरेक ठाउँ टोलको ढुकढुकी जितिसकेको व्यक्ति हो उहाँ। तर पनि के थियो भने त्यो हाम्रो लागि आवश्यक थियो। किन भाइ भन्नुहुन्छ भने मैले यो अनुभव गरेको कुरा, आफ्नो जिल्लाको आफ्नो ठाउँको नितान्त आफ्नो नजिकको व्यक्तित्व केन्द्रीय कार्य समितिमा रहँदा भएका अवस्थामा केन्द्रीय कार्य समितिका कुराहरू त्यो निर्णयमा बसिरहँदा पनि हामीलाई सोध्न कति सहिलो हेर्नुहोस्, हाम्रा मुद्दाहरू केन्द्रीय कार्य समितिमा लैदिनुहोस् भने चाहिँ हामीले अनुरोध गर्न पनि के भइरहेछन् हाम्रा मुद्दाहरू। जस्तै तपाईँ कर्मचारीको विषयमा सोध्नु, कतिपय कुरो मैले मान्य जोशीसित केन्द्रीय सदस्य रहँदा रहिरहनु भएको छ, थोरै समय 2-3 महिना मात्रै तलमाथि परे होला, उहाँ त्यो भएका अवस्थामा नि हाम्रा यी मुद्दा उठाइरहनु दाजु, यी मुद्दा यो राष्ट्रिय इस्यु यो छ भनेर हामीले त्यो लगेका कुराहरू पनि उहाँले जस्ताको तस्तै केन्द्रीय कार्य समितिमा राखेर पुनः फेरि राज्यमा त्यो पुर्याएर कतिपय कुरा हाम्रा कार्यान्वयन पनि सफल बनाउन उहाँको योगदान छ। सर्वप्रथम भाइले कुरो निकाल्नु हो, कुरो बहसतिर गयो। मैले के भन्न चाहन्छु भने मेरो व्यक्तिगत
यहाँका कर्मचारी सबैको तर्फबाट हिजो हामीले उहाँलाई चाहिँ बोलाएर नेपाली कांग्रेसका सभापति, नेपाली कांग्रेसका जिल्ला कार्य समितिका सक्रिय सदस्य युक्त श्रेष्ठ लगायत पत्रकारहरू सबैलाई बोलाएर हाम्रा साथीहरू जोडेर हामीले बधाई त दिइसक्यो। त्यो बधाई हाम्रो मात्रै नभएर समस्त निजामती कर्मचारी परिवारहरूको बधाई हो। पुनः म यस रेडियो मार्फत म कर्मचारीहरूको तर्फबाट पुनः उहाँलाई बधाई, सफल कार्यकालको कामना गर्दछु। तेस्रो कार्यकाल हो भाइ। जस्तो यहाँले पनि हिजो समग्रमा यहाँ बोल्ने क्रममा पनि तपाईले केन्द्रीय सदस्यमा मनोनित हुनुभएकोमा सांसद जोशीलाई बधाई दिँदै कर्मचारीका समस्या सहजीकरणमा सहयोग गर्ने आग्रह गर्नुभएको छ, एउटा बाइक पनि आएको छ। के अपेक्षा गर्नुभएको छ उहाँबाट? अब यो निजामती सुधारका धेरै कुराहरू छन् भाइ। जस्तै अहिले 58लाई 60 को कुरो अब लगभग अब प्रस्तुत हुने अवस्थामा गइराखेको छ। यो कुरो सान्दर्भिक कुरो हो जस्तो लाग्छ मलाई। यस्तै धेरै मुद्दाहरू छन् अनि कर्मचारीको विषयमा बोल्ने कुराहरू छन्। केन्द्रीय सदस्य धेरै छन्, मान्यहरू धेरै छन्, मन्त्रीकै संख्या यत्रो छ, तर जुझारु र एकदम जिस्ट पोइन्ट कुरा लिएर जानु कुरा ठुलो हो। त्यो जिस्ट पोइन्ट कुरा पठाउने कुरो ठुलो हो। त्यसैले हामीले अपेक्षा गरेका कुरा धेरै छन् भाइ। तपाईहरुको टाइम छोटो होला। ती कुराहरूलाई मैले हिजो त्यहाँ बोल्दाको अवस्थामा, मान्यलाई बधाई दिँदाको अवस्थामा, केन्द्रीय सदस्यज्यूलाई बधाई दिँदाको अवस्थामा कर्मचारीहरूको विषयमा केही कुरा राखेको थिएँ। त्यो कुरा उहाँले स्वीकार्नु भएको छ। उहाँ पुग्ने ठाउँमा र पुर्याउने ठाउँमा पक्कै पनि उहाँले पुर्याउनुहुन्छ जस्तो लाग्छ भाइ मलाई। जस्तो तपाईको माग अथवा फाउनको हाराहारीमा अधिवेशन हुँदैछ, यहाँहरुको केन्द्रीय अधिवेशन देशव्यापी हुँदैछ। के छ अब तपाई केन्द्रीय सदस्य, यहाँलाई थाहा पनि होला के छ तयारी? हाम्रो फागुनको 22, 23, 24 फागुन 22 केन्द्रीय महाधिवेशन चितवनमा हुँदैछ। यो स्वर्णी अब देशको विशेष परिस्थिति बाहेक अन्यथा यो स्वर्णीवाला पनि छैन। र यो अहिले अब कांग्रेसको शुभेच्छुक संस्था भएका कारणले कांग्रेसको पार्टी सभापतिको पनि के छ भने जुनसुकै चुनावहरू पनि यथोचित समयमा गर्नुपर्छ, प्रजातान्त्रिक अभ्यास अनुसार चुनाव गरेर चुनावबाट आऊ भन्ने निर्देशन। जस्तो भने पछाडि यसरी जाउँ हामी, विगतमा नेविसंघको चुनाव हुने भनियो, सरियो हैन, सफल भयो। विभिन्न चुनावहरू कांग्रेसले सार्छ, मिति तोक्छ, सार्छ भन्थे। अब चाहिँ त्यो हुँदैन, स्पष्ट हुँदैन कुनै हालत हाम्रो चुनाव सर्दैन। अब हाम्रो अध्यक्षज्यू पनि यो विषयमा बोलिराख्नु छ। हाम्रा धेरै साथीहरू अहिले जिल्ला दौडामा छन्। अब चुनावको विषयमा निर्धक्क हुनुस् र 22, 23, 24 चितवनमा हाम्रो चुनाव छ। हामी त्यही अनुसार फागुनको 15 गते भित्र हरेक 75 जिल्लाका जिल्ला कार्य समितिहरूको चुनाव गरिसक्नु पर्नेछ। जिल्लामा सक्रिय सदस्य, क्रियाशील सदस्य हरेक हाम्रो अब जे डकुमेन्ट जिल्ला पुग्नु पर्ने हो। हरेक साथीहरूको जिम्मेवारी पूर्वक पुगिसकेको छ। अब हाम्रो धौलागिरीको अञ्चलका जिल्लाहरू पनि सबै पुर्याइयो। अस्ति विगतमा केही साथीहरू आउनुभएको थियो, त्यही अनुसारको तयारी भयो। हाम्रा साथीहरू के छ भने यो आधिकारिक ट्रेड युनियनको चुनावका कारणले केही उत्साहितमा नगएको अवस्था थियो। तर हाम्रो यो महाधिवेशनले फेरि ती साथीहरूलाई ऊर्जा थपेर पुनः साथीहरू जुझारु भएर हामी बीच भएका साथीहरू जहाँ थिए त्यही रहने अवस्था छ। अर्को कुरो के छ भन्नुहुन्छ भने यो लोकसेवा लडेर पढेर विज्ञ भएर आएको ठाउँ कर्मचारी, निजामती कर्मचारी हो त्यो हो। र यो कर्मचारीहरूलाई एउटा कुरो के हुन्छ भने खास अन्नधुन्नमा कसैले परिवर्तन गरेर या नगरेर त्यस्तो चेन्जिङ आउने अवस्था पनि छैन। जो जहाँ थिए त्यही हुन्छन् र अरूले उचाले भन्दैमा नउचालिनुपर्छ। गत यो आधिकारिक ट्रेड युनियनको विषयलाई हेर्दा त केही चेन्जिङ आएकै हो। बोलीचाली कुरा एकातिर मिलाउने अनि चाहिँ भोट चाहिँ दिने बेला अर्कातिर दिने त्यो अवस्था संगठनले सिर्जना गर्न सफल भयो। अब हामी त्यसमा असफल भइयो, स्वीकार्नै पर्छ त्यस्ता कुराहरू। त्यसलाई मध्यनजर गरेर अबको अवस्थामा अबको निजामती सेवालाई कसरी लैजाने भन्ने कुरा त मुद्दा त संगठनको राकसको भन्दा त कर्मचारी युनियनले लिएका मुद्दाहरू हरेक ठाउँमा सफल भएका छन्। तलब वृद्धिदेखि लिएर हरेक कुराहरू युनियन संघले गरेका कुराहरू मुलुकमा अगाडि बढिराखेका छन्। निजामती सेवामा रहेका कर्मचारीहरूलाई अब हाइड्रो पावरदेखि लिएर हरेकमा सेयरिङको कुराहरू छ। यी सबै मुद्दाहरू, घरवासका कुराहरू छन्। यी धेरै अधिकांश मुद्दाहरू युनियन संघले राखेका मुद्दाहरू सफल भएका छन्। त्यसकारणले हामी हार्दा पनि हाम्रा मुद्दाहरू माथि परेका छन् भनेर हामी अत्यन्त खुसी छौँ भाइ। अब जस्तो हामी अलिकति सारमा कुरा गरौँ, धेरैले सुन्नु भएको छ यो बहस। जस्तो अर्जुन जोशीले हिजो के भन्नुभयो, 16 वर्षसम्म उहाँ जिल्ला सभापति हुँदा आफ्नै खर्चबाट पार्टी कार्यालय चलाउनु भयो। अब नेपाली कांग्रेसको पार्टी कार्यालय बन्ने कुरा पनि बाहिर आएको छ। तपाईहरु निजामती कर्मचारीले पनि पार्टीलाई थप समृद्ध बनाउनको लागि पनि झिनो अथवा धेरै के आर्थिक सहयोग गर्छौं भन्ने प्रतिबद्धता पनि जनाउनु भएको वास्तविक हो। यो नेपाली कांग्रेसको
मलाई त जहाँसम्म लाग्छ 75 जिल्लामा यस्ता भवनहरू बन्नुपर्छ। अन्य पार्टीको तुलनामा यो मुलुकको सबभन्दा सिनियर पार्टी, सबभन्दा गरौँगो र जेठो पार्टी, उसैको अहिले भाडामा बस्ने अवस्था छ। यो सुहाएको छैन, न काङ्ग्रेसलाई सुहाउँछ, न तिनका शुभेच्छुकलाई सुहाउँछ, न भातृ संस्था कसैलाई पनि सुहाएको छैन। त्यस कारणले हाम्रो अहिलेको पार्टी सभापति, योभन्दा पहिलाको पार्टी सभापतिले भवन बनाउने भनेर निकै जोर गर्नुभयो, सफल हुन सक्नु भएन। अहिले अब तत्कालीन हाम्रो अहिलेको केन्द्रीय सदस्य मान्य अर्जुन प्रसाद जोशीले कोही कार्यकालमा हो जस्तो लाग्छ मलाई, उहाँले त्यो जग्गा पनि खरिद गरेर राख्नु भएको छ। अब त्यो जग्गा त्यतिकै बसेको छ, त्यहाँ टाइपिङ पनि भएको छ। अहिलेको पार्टी सभापति आदरणीय खेमप्रसाद भुषालज्यूले एउटा मनसाय व्यक्त गर्नुभएको छ, हरेक ठाउँमा त्यो कुराहरू बोल्नु भएको छ। र पार्टी भवन बनाउने सन्दर्भमा सम्बन्धित पार्टीका शुभेच्छुक संस्थाको तर्फबाट सहयोग हुन्छ भाइ, गर्नुपर्छ। हामी तयार छौँ त्यसको लागि। हजुरसँग म निरन्तर सम्पर्कमा रहनेछु। केन्द्रमा निजामती कर्मचारीको यो चुनावी माहौल, महाधिवेशन के हुँदैछ भन्ने कुरा जोड्नेछु। अब मैले यहाँलाई सुझाव लिन्छु, धेरै व्यक्तिलाई सुझाव लिनुभन्दा तपाईँले यो गर, यो भएको छैन भन्ने कुरा पनि हुन्छ। किनकि रेडियोको कुरा गरेँ म, तपाईँ रेडियो सञ्चालक समितिको उपाध्यक्ष हुनुभयो। शालिग्रामले समाज परिवर्तनमा कतिको भूमिका खेलेको छ, के पाउनुभयो, के कमी छ, यो सबैले सुन्ने गरी भनिदिनुहोस्। भाइ मलाई यो क्वेसन गर्नु हो, म त रेडियो शालिग्रामको परिवार मध्येकै एउटा परिवार हुँ। मैले रेडियो शालिग्रामले सबै काम राम्रा गरिन्छ भन्दा यो त उपाध्यक्ष हो, यसले त यसै भन्छ भन्ने कुरो होला। तपाईँले यो क्वेसन सारा पब्लिक, अन्य फरक व्यक्तिहरू रेडियो शालिग्राममा इन्भल्भमा नआउनु भएको, सम्पर्कमा नआउनु भएको त्यस्ता व्यक्तिहरूबाट लिँदा राम्रो हुन्छ जस्तो लाग्छ आदरणीय भाइ। तर पनि मलाई सोध्नुभयो यो रेडियो होइन, मैले बुझेँ कुरो के छ भन्नुहुन्छ। तर पनि रेडियो शालिग्राम हरेक गाउँ टोल कुना काप्चा जहाँसँग यो पुग्छ त्यहाँसँगका व्यक्ति हेर्नुहोस्, ट्याक्क रेडियो त धेरै छन्, सूचनाका वाहकहरू माध्यमहरू त धेरै छन्, तर रेडियो शालिग्राम कता कता छ भने बुढाबुढीले पनि त्यो यसको चाहिँ ऊ खोजी मिटर खोली 100 कता गयो। त्यो रेडियो शालिग्राम नभनेको अवस्थामा पनि नबुझेर अरू बज्यो कि भनेर चाहिँ चिन्ता गरेर सुनेको अवस्था छ। त्यो सुन्नुको तात्पर्य के हो त नि भन्नुहुन्छ भने रेडियो शालिग्रामले मुलुक, हाम्रो जिल्ला, यहाँका केही संरचना कुराहरू भत्काउनु पर्नेलाई भत्काएको छ, बनाउनु पर्नेलाई बनाएको छ जस्तो लाग्छ मलाई। रेडियो शालिग्राम हरेकको मनमुटुमा लोकप्रिय हुन पुगेको छ भाइ। यो तपाईँहरू सबैको, यहाँको स्टेसन म्यानेजरदेखि लिएर तपाईँहरू यहाँ कार्य सञ्चालन गर्ने व्यक्तिदेखि लिएर रेडियो हिजो कुन अवस्थामा थियो, भवानीजीले यसलाई स्थापना गर्नुभयो, बिचमा यसका धेरै अप्ठ्यारा स्थितिहरू सिर्जना भए, त्यसमा पनि यो अहिलेको वर्तमान सञ्चालक समितिदेखि लिएर यसका सियर सदस्यज्यूहरूदेखि लिएर सम्पूर्णको सहयोगको कारणले आज रेडियो शालिग्राम हरेक कुना काप्चामा हाई भएको छ। यसको कारक तत्त्वहरू भनेको तपाईँहरू हो। यसलाई यति राम्रो बनाउनुमा तपाईँहरू रेडियो शालिग्रामका साथीहरूको हात छ। म सम्पूर्ण रेडियो शालिग्रामको परिवारप्रति तपाईँले यो रेडियोको विषयमा स्मरण गराउनु भएको हुँदा पुरा मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भाइ। एकदम धन्यवाद छ। अब ब्रेक हाल्छु म। तपाईँलाई जन्मदिनको सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गुड मर्निङ शालिग्राम शुभकामना आजमा त मैले जोड्ने नै छु। हजुरलाई धेरै शुभकामना र धन्यवाद पनि छ। जाँदा केही भन्नु छ भने पनि छोटोमा भनिदिनु होला। छोटोमा मैले मेरो जन्मदिनको विषयमा यहाँले स्मरण गराउनुहोस्। संजोगले आज त्यस्तो परेछ, मेरो जन्मदिन भनेर म यहाँ आउनु पनि थिइनँ र हजुरले बोलाउनु पनि थिएन। यो समय सान्दर्भ जोडिए त मैले फेरि यो मेरो आफ्नो जन्मदिनलाई, यो आज यो पौष 18 गते मेरो जन्मदिन, तर पनि आज यति मैले कोट्याउन सफल भएँ अथवा तपाईँले यो स्थान दिनुभयो। र मैले आजका मितिसम्म मेरो बर्थडे भनेर अहिले मनाउने अत्यन्तै यी चलनहरू छन्, मैले यसलाई त्यति महत्त्व नदिएको थिएँ। तपाईँले सम्झाउनु, मेरो जन्मदिन भनेर धेरै साथीहरूले पनि गर्नुभएको छ, लाइक गर्नुभएको छ, सम्झाउनु भएको छ उहाँहरूप्रति। र यो जीवन के हो भन्ने सन्दर्भमा पनि आज 42 वसन्त पार गर्दै 43औं वसन्तमा प्रवेशमा आफू गरेको छु भाइ। अब यसमा हजुर लगायत सबै मलाई सम्झने साथीहरूलाई अब म एकदम हेप्पी बर्थडे, धन्यवाद भनेर भन्न चाहन्छु। धन्यवाद छ यहाँलाई। श्रोता, आजको समय र परिवेशमा समग्र हामीले कुराकानी गर्यौं नेपाल निजामती कर्मचारी युनियन संघका केन्द्रीय सदस्य, रेडियो शालिग्रामका उपाध्यक्ष, सँगसँगै सामाजिक रूपमा अग्रसर व्यक्ति, खास गरी निजामती कर्मचारीहरूलाई संरक्षण गर्नुपर्छ भनेर लड्नुभएका शिव शर्मा अधिकारीज्यूसँग। अब हामी व्यापारमा जान्छौं, व्यापारिक विश्राममा जान्छौं। त्यस पछाडि जन्मदिनका शुभकामना जोड्न आउने नै छु। रेडियो सुन्दै गर्नुहोला। हार्दिक